काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर बिरामी छानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। अर्को त्यो ठड्याउने होइन, आफू त्यो हेर्ने। अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। मानव तस्कर विरुद्ध परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुस् नैतिकताको प्रश्न उठाउन। स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल संख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन। रवि लामिछानेजीको लगातार स्वास्थ्य बिग्रिरहेको छ र उहाँलाई आराम छैन। उहाँ दबाई खाएर सुत्ने टाइम भएको रहेछ र त्यही सन्देश मलाई आयो। आराम गरिरहनु भएको छ। म तपाईँलाई भन्छु सन्चो छैन, भिटामिन डी को कमी छ, शरीरभरि फोका आएको छ र खाना रुच्दैन, निन्द्रा लाग्दैन। यसै पनि उहाँ विरुद्ध घेराबन्दी छ। उहाँलाई सरकारले यथाशक्य उपचार गर्ने प्रबन्ध गर्नुपर्छ र सम्मानित अदालतले पनि मानवता राखोस् भन्न चाहन्छु। किनभने अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायरूपी एउटा भगवान रूपी न्यायमूर्तिहरू। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको आवाजलाई तपाईँ हमेसा 4 दिवारभित्र कैद गर्न सक्नुहुन्न। रवि लामिछाने भनेको एउटा आइडियोलोजी विचार हो, रवि लामिछाने एउटा रेभोल्युसन हो। रवि लामिछानेलाई हमेसा तपाईँले थुन्न सक्नुहुन्न। मलाई विश्वास छ रवि लामिछानेजी केही समयपछि अदालती आदेशबाट बाहिर आउनुहुन्छ। म त विद्यादेवी भण्डारीज्यू भनेको यो देशको परम देशभक्त इमान्दार राष्ट्रपति हुनुहुन्थ्यो र उहाँले रवि लामिछानेजीलाई लक्षित गरेर के भन्नुभयो? आरोप लाग्दा साथ पदमुक्त गर्ने यो कस्तो सिस्टम हो भन्नुभयो। वाह क्या बात पूर्व राष्ट्रपतिज्यू, म सल्युट गर्न चाहन्छु उहाँलाई। एमाले काङ्ग्रेसहरू उत्ताउलिएका छौँ, हामी मातिएका छौँ, सत्ताको उन्मादमा छौँ र हामीलाई पनि सबक सिकाउन तपाईँहरूले जरुरी छ। र अर्को कुरो रवि लामिछाने भनेको यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा आवाज बुलन्द गर्ने व्यक्तित्व हो र उहाँलाई अहिले यति चिन्ता छ अरे कि यो लिपुल लेकलाई ट्रान्जिट पोइन्ट बनाएर चाइना र भारतले व्यापार गर्ने जुन सम्झौता भएको छ त्यसमा चाइनाको दोष छैन। भारतले नेपालको कमजोरीमा खेल्यो। अब रवि लामिछानेले त्यो भुल दोहोऱ्याउनुहुन्न। अहिले फेरि हो उनले अब भनेका छन् सबै सहकारी ठगहरूमा कराप झ्याप बनाऊ, सबैलाई समूह। धनराज गुरुङको नाम उनले किन लिन सकेनन्? काङ्ग्रेसभित्र अनियमितता गर्ने भुटानी नक्कली शरणार्थीको खेलो फड्को गर्नेहरूको विरुद्ध उनी किन बोल्न सकेनन्? हिजो खुम्बहादुर खड्कालाई त लाइन लाएर भेट्न उनी आफै गएका हुन्। त्यस कारणले गर्दा आज किन प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ किन पूर्व प्रधानमन्त्रीज्यूलाई किन गए भनेर भनिरहनु भएको? होइन यस्तो हो क्या, उहाँ भनेको राजनीतिक रूपमा कृतज्ञ हो। ए बाबा, उहाँको डबल स्ट्यान्डर्डको वर्णन गर्नको लागि हजार जिम्मा भएका शेष नागले पनि गगन थापाको यो रङ फेरुवा प्रवृत्ति, छेपारे प्रवृत्तिको बयान गर्न सक्दैनन्। म मनुवाले के गर्न सकु? त्यो सङ्कटको बादल चिर्न बाँकी छ। अहिले रवि लामिछाने र उहाँको पार्टीको जीवनमा 3:30 बजे छ। 3-3:30 मा एकदम सघन अँध्यारो हुन्छ। जब उज्यालो हुने बेला पनि मान्छेलाई झन् कष्ट हुन्छ। त्यस कारण रवि लामिछाने आत्तिने कुरै छैन। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर भर्खरै रवि लामिछानेलाई भेटेर आउनुभयो अरे नक्खु कारागारबाट भन्ने छ, के छ भेटेर आउनुभयो? अब यस्तो भयो, आज शुक्रबार म अस्ति पनि गएको। अस्ति त्यहाँ एउटा खालको इन्भाइरोमेन्ट थियो, मैले त्यतिखेर भेट्न पाइनँ। यो कुरो तपाईँहरूलाई थाहा छ, तपाईँहरू वेल अन्डरस्टुड हुनुहुन्छ। अस्ति मेरो भेट भएन। अब आज म एकजना मित्रको सँगै गएको थिएँ र त्यहाँ रवि लामिछानेजीको परिवारजन, जेल प्रशासन सबैसँग नेगोसिएसन भयो र रवि लामिछानेजीको कानसम्म पुग्यो। अब आजको अवस्था के थियो भने ठ्याक्कै हामीले पनि होस गरेनौँ। आज फ्राइडे रहेछ। फ्राइडे त्यहाँ 12:30 बजे भन्दा उता भेट्न नदिने किसिमको प्रशासनिक
त्यो नियम हुन्छ। तैपनि मैले त्यहाँ जेल प्रशासन जेलर साहब सबैसँग कुराकानी गरेर रवि लामिछानेजीसँग भेट्ने कुरा तय गरेँ र एकजना मित्रले फुटेज पनि लिनुभएको छ म कारागारमा गएको। तर भइदियो के भने रवि लामिछानेसँग जम्मा 2 देखि 3 मिनट कुराकानी हुने अवस्था आएपछि र दुःखका साथ भन्नुपर्छ रवि लामिछानेजीको लगातार स्वास्थ्य बिग्रिरहेको छ र उहाँलाई आराम छैन। उहाँ दबाई खाएर सुत्ने टाइम भएको रहेछ र त्यही सन्देश मलाई आयो। आराम गरिरहनु भएको छ। म तपाईँलाई भन्छु सन्चो छैन, भिटामिन डी को कमी छ, शरीरभरि फोका आएको छ र खाना रुच्दैन, निन्द्रा लाग्दैन। यसै पनि उहाँ विरुद्ध घेराबन्दी छ, विभिन्न किसिमको तमासा छ। घरि कसैलाई नक्कली सर्टिफिकेट छाप्ने मान्छे भनेर पक्राउ गरेको छ, घरि के छ। यस्तो अवस्थामा उहाँलाई ठुलो तनाव भएको हुनाले अब राम्रै मजैसँग बातचित हुनुपर्छ, 1 घन्टै कुराकानी हुनुपर्छ, यो अवस्था सृजना गर्नुपर्छ भनेर आज चाहिँ खासमा भन्ने हो भने 4-5 मिनट भेट्ने अवस्था थियो। तर हामीले पनि यसो बुझ्दाखेरि त्यति केही पनि हुँदैन, हेलो आई गर्दा गर्दै टुङ्गिन्छ, 1 कप चिया खान पनि पाइँदैन भनेर नखु कारागारमा आइतबार ठ्याक्कै 11 बजी वरिपरि गएर भेट्ने कुरा तय भएको छ। जुन उहाँको परिवार फ्यामिलीलाई पनि भेटेर आए भन्नुभयो, उहाँको फ्यामिलीको जानकारी अनुसार अहिले रवि लामिछाने पछिल्लो स्वास्थ्य अवस्था कस्तो रहेछ? राम्रो छैन, उहाँको स्वास्थ्य बिग्रिएको छ। उहाँलाई सरकारले यथाशक्य उपचार गर्ने प्रबन्ध गर्नुपर्छ र सम्मानित अदालतले पनि मानवता राखोस् भन्न चाहन्छु। किनभने अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायरूपी एउटा भगवान रूपी न्यायमूर्तिहरू। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको आवाजलाई तपाईँ हमेसा 4 दिवारभित्र कैद गर्न सक्नुहुन्न। रवि लामिछाने भनेको एउटा आइडियोलोजी विचार हो, रवि लामिछाने एउटा रेभोल्युसन हो। रवि लामिछानेलाई हमेसा तपाईँले थुन्न सक्नुहुन्न। मलाई विश्वास छ रवि लामिछानेजी केही समयपछि अदालती आदेशबाट बाहिर आउनुहुन्छ। म त चाहन्छु उहाँलाई क्लिन चिट दियोस् एकछिन। तर रवि लामिछानेले जमानतबाट छुटेर भने पनि बाहिर बसेर, जसरी दुर्गा प्रसादलाई सङ्गीन आरोप लाग्दा पनि उनी बाहिर बसेर लड्न पाएछन्, त्यसै गरी उनले पाउन सक्छन्। त्यो सुविधा उनलाई हुन सक्छ। वाइ नट त्यो दिनुपर्छ भन्ने पनि लाग्छ। भोलि बुवाको मुख हेर्ने औँसी शनिबार पनि पर्यो, भोलिसम्म भएन। अब उहाँको पिताजी हुनुहुन्न धरतीमा। अब म यति कुरो भन्छु कि वास्तवमा आज सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि रवि लामिछानेलाई लक्षित गरेर नाम नलिकन नरम कुरा गर्नुभएको छ। तपाईँले देखिहाल्नुभयो उहाँ कति लिबरल हुनुहुन्छ, उहाँमा एउटा पनि भ्रष्टाचारको दाग छैन। विद्यादेवी भण्डारीज्यू भनेको यो देशको परम देशभक्त इमान्दार राष्ट्रपति हुनुहुन्थ्यो र उहाँले रवि लामिछानेजीलाई लक्षित गरेर के भन्नुभयो, आरोप लाग्दा साथ पदमुक्त गर्ने यो कस्तो सिस्टम हो भन्नुभयो। वाह क्या बात पूर्व राष्ट्रपतिज्यू, म स्यालुट गर्न चाहन्छु उहाँलाई। हिजो वास्तवमा मदन भण्डारी जननेताको शतवार्षिकी मनाउने क्रममा एउटा कमिटी गठन हुँदा त्यहाँ एमालेका 2टा उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवाली पनि पुग्नुभयो, स्थायी समिति सदस्य 7 जना केन्द्रीय सदस्य पनि पुग्नुभयो। त्यहाँ कार्यकर्ता नेताहरूको भिड थियो। त्यस कारणले विद्यादेवी भण्डारीज्यूका सन्तुलित विचार आज यदि मैले रवि लामिछानेजीलाई भेटेको भए 4वटा कुरा गर्ने पक्षमा थिए। एउटा गलन थप्पडले जसरी उहाँमाथि अहिले एक हिसाबले इमोसनल अत्याचार गरेका छन्, लगातार खेदिरहेका छन्, विभिन्न खालको जेल गरेका छन्, यसको विषयमा भन्थे। दोस्रो विद्यादेवी भण्डारीज्यूले उहाँप्रति जनाएको सदाशयताको विषयमा ब्रिफिङ गर्ने थिए। तेस्रो कुरो हामी आफन्त हौँ, क्षमा कुशल, उहाँलाई के कसो छ, कस्तो अवस्था छ, त्यो विषयमा बुझबुझारत गर्थे। चौथो कुरो यो भन्थे कि तपाईँ भनेको प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहेको भनेर नेपाली जनताद्वारा प्रशंसित भइरहनु भएको छ। रविजी तपाईँ विचलित हुनुहोस्, काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, तपाईँ ढुक्काउनुहोस्, तपाईँको बारेमा जनताले आवाज बुलन्द गरिरहेका छन्। यी आदि कुरा गरेर हर्क साम्पाङ भलन शाहलाई पनि तपाईँले आफ्ना नेता कार्यकर्ता मार्फत सघन सम्वाद गर्नुहोस्, उहाँहरूलाई पनि समेटेर जानुहोस्। हामी एमाले काङ्ग्रेसहरू उत्ताउलिएका छौँ, हामी मातिएका छौँ, सत्ताको उन्मादमा छौँ र हामीलाई पनि सबक सिकाउन तपाईँहरूले जरुरी छ। र अर्को कुरो रवि लामिछाने भनेको यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा आवाज बुलन्द गर्ने व्यक्तित्व हो र उहाँलाई अहिले यति चिन्ता छ अरे कि यो लिपुल लेकलाई ट्रान्जिट पोइन्ट बनाएर चाइना र भारतले व्यापार गर्ने जुन सम्झौता भएको छ त्यसमा चाइनाको दोष छैन। भारतले नेपालको कमजोरीमा खेल्यो। नेपालको कमजोरी के हो भने लिपुल लेक लिम्पियाद्वारा कालापानी हाम्रो हो भने नक्सा छाप्यो, तर संयुक्त राष्ट्र सङ्घ मार्फत लबिङ गराउनु, यसलाई इन्टरनेसनली इन्कर्पोरेट गरेनौँ। कूटनीतिक च्यानलबाट चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, स्टेट काउन्सिलर
याङ जेची तर नेपाललाई जानकारी नदिएर नि यसरी सम्झौता गर्नु त यो नोटिस गराएन। कसरी? यसको परिणाम स्वरूप भारतले भ्रम राख्यो, एस जयशंकरले सम्झौता गरे। तर यति कुरो भन्छु, रवि लामिछाने पनि यसमा चिन्तित भएको मैले पाएको छु। तर नेपाललाई जानकारी नै नदिएर सम्झौता जुन गर्यो नि व्यापार सम्झौता, यो भित्र केही रहस्य छ? यो भित्र रहस्य छ। किन रहस्य छ भने यसपछि किन यसो गर्यो? म तपाईलाई एउटा छिमेकीले यो पहिला पनि गरेको थियो। जुन भारतले एस जयशंकर भन्दा अगाडिको विदेश मन्त्री हुँदै पनि लिपु लेकलाई ट्रान्जिट पोइन्ट बनाएर चाइनासँग व्यापार गर्ने भनेर उनले एउटा ग्रान्ड कन्सपिरेसी बनाएको थियो। बिचमा उनले हलचल गर्न पाएन। नेपाल र चाइनाको सम्बन्ध भनेको नन एलाइनमेन्ट मोभमेन्ट अन्तर्गत असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन टाइपको हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो, महभन्दा मिठो छ भनेर हामीले एक्सपेक्टेसन गरिरहेको बेला मित्र राष्ट्र चाइनाबाट नेपाललाई यत्रो ठुलो घात हुन्छ भनेर मैले सोच्दिनँ। आई डोन्ट थिङ्क सो। केही मान्छेहरूलाई पक्राउ पनि गरेको छ। नेपालको कालापानीले पुगेको हिम्बियाधुरालाई विदेशीहरूले अतिक्रमण गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्ने केही युवाहरूलाई अहिले थुनिएको अवस्था छ। उहाँहरूको शीघ्र रिहाइको पनि म कामना गर्न चाहन्छु। र यसपछि कुरा के छ भने त्यतिखेर कूटनीतिज्ञहरूको एउटा टिम बनाएर, एम्बेसडर एट लार्ज भन्छ नि त होइन, कूटनीतिज्ञहरूको एउटा टिम बनाएर भेटरान कूटनीतिज्ञहरू पठाएर भारत, चाइना, संयुक्त राष्ट्रसङ्घसँग लबिङ गर्नु पर्थ्यो। हाम्रो छिमेकी देशहरूले हेपेकै हो। हाम्रो कमजोरीमा खेले। अब हामी नक्सा चाहिँ छाप्दै गर्ने अनि गएर यो हो है कालापानी लिम्पियाधुरा नेपालको, अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा हेर्नुहोस्, ब्रिटिस लाइब्रेरीमा हेर्नुहोस्, पुरानो नक्सा हेर्नुहोस्, कहिले पनि कालापानी लिम्पियाधुरा भारतको हिस्सा होइन भनेर हामीले प्रमाणित गर्नु पर्थ्यो। हाम्रो नयाँ नक्सा इन्कर्पोरेट पर्थ्यो, स्थापित गर्नु पर्थ्यो। त्यो कुरोमा हाम्रो डिप्लोमेटिक फेलियर भयो। त्यसमा भारतले खेलिदियो। अब दुईवटा हात्तीहरू प्रेमले यसो तमासा गर्दा पनि अब जम्मै रैफाँडो हुने, फाँडिने, उनीहरू जुधे भने पनि वरिपरि सबै तोरीबारी नष्ट हुने भने जस्तो हाम्रो अवस्था त्यो भयो। त्यस कारणले गर्दाखेरि अहिले पनि केही छैन। सरकारले, सामान्य प्रधानमन्त्रीज्यूले बेलैमा विचार गरेर भेटरान कूटनीतिज्ञहरूको एउटा टिम बनाएर भारत, चाइना, संयुक्त राष्ट्रसङ्घ पठाउनु पर्छ। जुन अब अहिले प्रधानमन्त्री जुन केपीजी चाइना भ्रमण, भारतको भ्रमण तय गरिएको छ। अब उहाँले नै यो चुच्चे नक्सा ल्याएर जुन राष्ट्रभक्ति नेता भनेर जुन चर्चा पाउनु भएको थियो, अब यो अवस्थामा प्रधानमन्त्रीज्यूले कस्तो एक्सनमा उत्रिनु होला? के भारत भ्रमण, चाइना भ्रमण रद्द गर्ने अवस्था बन्ला? अब यस्तो हो, यसमा कुरा के छ, योभन्दा पहिला बालेन शाहले रद्द गरेका थिए। यसमा तपाईँलाई म प्रष्ट रूपमा भनिदिन्छु कि चाइना भिजिट वा भारत भिजिट जानु अगाडि नै दुई देशको बिचमा जुन सम्झौता भएको छ त्यो हाम्रो राष्ट्रिय स्वाधीनता विरुद्ध छ, हाम्रो क्षेत्रीय अखण्डता विरुद्ध छ, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी विरुद्ध। लिपुलेख जहाँ भैरव विशालको किताब पढ्नुहोस्, उहाँले गणकको रूपमा 2013 सालको जनसङ्ख्या गणना गरेको विवरण छ। गगन थापाले ट्याउट्याउ फ्याउ गरेर हुन्छ, हजारौँ हेक्टर जमिन बेचिँदा गगन थापा किन ओठमा भोटे ताल्चा ठोकेर बसे? यसको जवाफ हामीलाई चाहिएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने कालापानी लिम्पियाधुरा नेपालको अविभाज्य मुटु कलेजो जस्तै हिस्सा हो भनेर हामीले इन्टरनेसनली डिप्लोमेटिक च्यानलबाट डिप्लोमेटिक नोट पठाएर इस्टाब्लिस गर्नुपर्छ, इन्कर्पोरेट गर्नुपर्छ। यसमा डिप्लोमेटिक डिले भएको छ र यो भुल सच्याउनु पर्छ। अब हामीले के गर्यौँ भने भोटको राजनीति गऱ्यौँ, तमासा गऱ्यौँ होइन। अब हामीले जनतालाई भन्यो ओहो कालापानी तर दाबी पुग्दैन है नेपालको कालापानी लिम्पियाधुरा भारतका विदेश मन्त्रीले दाबी पुग्दैन रे। कसले भन्यो यस्ता वाहियात कुरा गरेर हुन्छ, यस्ता तुली गाडे कुरा गरेर हुन्छ? म तपाईँलाई यथार्थ कुरो बताइदिन्छु, दाबी मजाले पुग्छ। भारतले लिपुलेख हाम्रो हो भनेर दाबी गर्ने ठाउँ छैन, उसले अतिक्रमण गरेको भूमि हो। त्यस कारणले गर्दाखेरि त्यो नेपालकै भूमि थियो, छ र रहन्छ भन्ने मान्यता स्थापित गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। सबै नेपालीले एक टिक्का भएर मोदी प्रशासनको यो लीडरशिप जसले चाइनालाई पनि भ्रममा राखेको छ, चाइनिज राष्ट्रपति सी जिनपिङ, विदेश मन्त्री वाङ यी सबैलाई यो कुरा बुझाउनुपर्छ। र मलाई आशा भरोसा विश्वास छ छिटोभन्दा छिटो यो समस्याको हल नखोजिकन प्रधानमन्त्री पनि विदेश भ्रमणमा निस्किनु हुँदैन, खास गरी भारत भ्रमणमा। रद्द गर्नुहुन्छ? गर्नु पर्यो नि।
हाम्रो देशको भूभाग कब्जा गरेर विदेशीसँग व्यापार गर्छु देश जनताको लागि, भनेर यदि राष्ट्रको लागि। भारतले गर्छ भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रियताको पक्षमा दरो खरो उभिन्छु भन्ने प्रधानमन्त्रीले त स्ट्यान्ड लिनु पर्यो नि त। यो गर्नु पर्यो। हिजो उहाँले नाकाबन्दी नखोलेसम्म म जान्न भन्नुभएको थियो नि त, त्यो गर्नुपर्छ। अब हेर्नु न, फाइलहरू त खुल्दो रहेछ। गौर हत्याकाण्डको पनि फाइल खुलेको तपाईले देखिहाल्नु। अब 12-27 कुरा गर्नै परेन। हिजो गगन थापाले अब लामो समयपछि आफ्नो मुख पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर रवि लामिछाने ठगलाई भेट्न गए, छविको बारेमा कसैको दिमागमै छैन भन्नु। ए बाबा गगन थापाजी, आरोप लगाउनु एउटा कुरा हो, अदालतले पुष्टि त गरेका छैन। ठग भनेर भन्ने आधार के छ? ए अरबौं ठगेको छ, मसँग प्रमाण छ भन्नुभएको थियो। प्रमाण देखाइदिनुहोस् नेपाली जनतालाई। ल, सबै तहका अदालतबाट उहाँ दोषी प्रमाणित भएर दण्डित भएको भए एउटा कुरा हुन्छ। सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू यथार्थवादी हुनुहुन्छ नि त। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने, वास्तवमा भन्ने हो भने आरोप लाग्न साथ संसदीय पद जाने यो परिपाटी ठिक होइन भनेर उहाँले दरो खरो स्पष्ट रूपमा भन्नुभएको छ। यही लाइनमा हामी जानुपर्छ। गगन थापाले त अब सरकारी ठग्नै हो तरिकाले दिनुभयो नि त हिजो जुन। अब 7-7 वटा अदालतले चाहिँ गगन थापा ठगेको आधार देखायो। गगन थापा भनेको जुन कसले चाहिँ अगाडि भेट्ने भनेर डम्फु बजाइरहेका छन्। विशालु पोलिटिसियन हुन्, हार्मफुल पोलिटिसियन हुन्। कसरी विशालु पोलिटिसियन म तपाईँलाई भन्छु, एउटा 20 कन्या वा 20 पुरुषले चुम्बन गर्दा पनि हलाल 20 छोड्छ, टोक्यो भने त फत्रकै पारिदिन्छ। त्यस कारण गगन थापासँगको न मायाप्रीति राम्रो हुन्छ, न उनीसँग दुश्मनी। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, होल गगनको इतिहास भनेकै धोका, गद्दारी, धोकाधडीबाट सुरु भएको हुनाले रवि लामिछाने जसले गगनको 3 थोपा आँसुहरू खसेको देखि सहनु भएन, भावुक हुनुभयो, इमोसनल भुल गर्नुभयो। त्यो भिक्टिम कार्ड उनीहरूले खेले। त्यस कारण आज गगन थापा संसदमा कसैको कारण छन् भने जनताको कारण होला, त्यसमा पनि रवि लामिछानेको सदाशयताको कारण। यस मानेमा कि रवि लामिछानेले त्यहाँ छुट्टै उम्मेदवार खडा गर्नु भएन। सुमनाजीलाई खडा गर्दै भए गगन थापाको के हुन्थ्यो? हालत पतला हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले त्यो भुल दोहोऱ्याउनुहुन्न। अहिले फेरि हो उनले अब भनेका छन् सबै सहकारी ठगहरूमा कराप झ्याप बनाऊ, सबैलाई समूह। धनराज गुरुङको नाम उनले किन लिन सकेनन्? काङ्ग्रेसभित्र अनियमितता गर्ने, भुटानी नक्कली शरणार्थीको खेलो फड्को गर्नेहरूको विरुद्ध उनी किन बोल्न सकेनन्? हिजो खुम्बहादुर खड्कालाई त लाइन लाएर भेट्न उनी आफै गएका हुन्। त्यस कारणले गर्दा आज किन प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ किन पूर्व प्रधानमन्त्रीज्यूलाई किन गए भनेर भनिरहनु भएको? होइन, यस्तो हो क्या, उहाँ भनेको राजनीतिक रूपमा कृतज्ञ हो। ए बाबा, उहाँको डबल स्ट्यान्डर्डको वर्णन गर्नको लागि हजार जिम्मा भएका शेष नागले पनि गगन थापाको यो रङ फेरुवा प्रवृत्ति, छेपारे प्रवृत्तिको बयान गर्न सक्दैनन्। म मनुवाले के गर्न सकु? त्यस कारण गगन थापाजी मलाई बहुत अफसोस हुनेछ। 2084 मा तपाईँ र म तपाईँकै निर्वाचन क्षेत्रमा भेट गर्नेछौँ र तपाईँलाई कम्तीमा 10,000 मतले मैले परास्त गर्नु छ। समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। अफकोर्स डर लाग्दैन के राजनीतिमा स्थापित भइसक्यो बाबा? सुन्नु, सिंहजुरा छ, हक्का गरेर आउनुहुन्छ। कस्ता कस्ता काजीहरू पाजी भएका छन्, पाजीहरू काजी भएका छन्, हिरोहरू जिरो भएका छन्, जिरोहरू हिरो भएका छन्। कांग्रेसको महामन्त्री गर्नुहुन्छ राजनीतिमा स्थापित भइसकेको जननेता मदन भण्डारीले सिटिङ प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराएको इतिहास तपाईले बोल्नुभयो। त्यसकारण अब विश्वदीप लेङदेन भन्ने एउटा पिउसो ठानिएको मान्छेले केपी शर्मा ओलीज्यूलाई चुनाव जिते होइन झापामा। अब तुफान आउँदैछ, आँधी आउनेछ। म पुण्य गौतम सांसद होइन, मन्त्री होइन, अहिलेसम्म भविष्यमा होला होइन, सांसद मन्त्री प्रधानमन्त्री केही होइन, भविष्यमा होला के होला। तर गगन थापाले अहिलेसम्म आज 20 वर्ष भइसक्यो उहाँ सांसद भएको, माखो मार्नु भएको छैन। जनताको लागि समृद्धि र विकासको कुनै पनि मेगा प्रोजेक्ट अगाडि बढाउनु भएको छैन। त्यसकारण म आत्मविश्वासका साथ भन्छु कि उहाँको नैतिक चरित्र, राजनीतिक चरित्र हिउँजी स्खलित भएको छ। म त स्वच्छ छविको मान्छे। मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, उनी एमसीसी को दलाल भएर आए। अवश्य पनि, अवश्य, अफकोर्स म जान्छु मात्रै होइन, जितेर आउँछु। शुभकामना छ तपाईलाई देशको सर्वोच्च पद जुन प्रधानमन्त्रीको त्यो एउटा मिलोस् होइन, पदसम्म पुग्योस्। तपाईँलाई आशीर्वाद छ। आशीर्वाद छ, तपाईँको पनि सफलताको कामना। हजुर, जुन अहिले गगन थापा लगायतका अन्य दलहरूले पनि जुन रवि लामिछानेमाथि जुन विष बमन गरिरहेका छन् नि, यो एकहोरो लकोट्नुलाई चाहिँ कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्,
प्रतिशोधको राजनीति भयो भने 35 लाख चाहिँ हस्ताक्षर एउटा कुरो के छ भने रवि लामिछानेले नेपालमा आएर सहकारी खोल्या हो हैन धनराज गुरुङलाई एउटा कानुन रवि लामिछानेलाई अर्को हुन्छ देखियो रवि लामिछानेलाई सत्तापक्षलाई एउटा विपक्षलाई रवि लामिछानेलाई अभियोजन गर्दा पूर्वाग्रह भयो कि भएन जनताले भनिरहेका छन् लुट्ने बेला जम्मै मिलेर लुटे बिचरा त्यो रवि लामिछानेलाई चाहिँ लगेर जेल कोच्यो भनेर साधारण जनताले भनिरहेका छन् उहाँको पक्षमा सिग्नेचर भएको छ यो त यथार्थ कुरो हो नि तपाईँ यो स्वीकार्नुपर्छ होला रवि लामिछानेको 54 सदस्यता लिएको कुनै साधारण कार्यकर्ता माओवादी नेता कार्यकर्ताले नक्कली सर्टिफिकेटको कारोबार गर्यो होला आरोप लागेको छ त्यो प्रमाणित भएको छैन नक्कली सर्टिफिकेट छाप्यो भनेर चारैतिरबाट घेराबन्दीमा परेको छ के यतिखेर एउटा कुरो यो संकटको बादल चिर्न बाँकी छ अहिले रवि लामिछाने र उहाँको पार्टीको जीवनमा 3:30 बजे छ 3:30 मा एकदम सघन अँध्यारो हुन्छ जब उज्यालो हुने बेला पनि मान्छेलाई झन् कष्ट हुन्छ त्यसकारण रवि लामिछाने आत्तिने कुरै छैन पर्सीको भेटमा म छर्लङ्गै यो कुरा भन्ने छु देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने हामी जस्ता युवाहरू छौँ र एउटा कुरा के ख्याल गर्नुहोस् भने रवि लामिछानेलाई ल गल्ती गरेको हो होइन यो प्रमाणित गर्ने जिम्मा त अदालतको हो यो अदालतले गर्दा त्यसमा चित्त नबुझ्यो माथिल्लो अदालतमा उहाँले अपिल गर्नु होला अब कतिपय कुरोमा रवि लामिछानेका वकिलहरूले पनि बुद्धि नपुर्याएको देखियो अनावश्यक रूपमा हतार गरेको देखियो तुलसीपुरमा गएर पुनरावेदन किन गर्नु पर्थ्यो त्यही भुल भयो त्यसकारण म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई यसै गरी पेलमा जेलजाल ठेलठाल भयो यहाँको लाले पेलले काम भयो अहिले गइरे भइरे र थुखैरे कुडा कर्कट झारपत्कर जस्तो हेप्ने काम भयो भने हुन त पुष्पकमल दाहालजीले पावरको सदुपयोग गर्नु भएन उहाँ अस्ति गएर भेट्नु पनि भयो रविजीलाई 64 को माओवादीको कथा 84 मा राष्ट्रपाले दोहोरिन सक्छ उनी इमरान खान भएर उदाउन सक्छन् र यदि रवि लामिछानेको उहाँको राजनीतिक करियर समाप्त गर्ने यिनीहरूको प्रपञ्च सफल भयो भने बेग्लै कुरो पछि उहाँले भ्याकेटमा जानु पर्ला के गर्नु पर्ला अहिले 84 अगाडि उहाँको मुद्दा फैसला भएन र जेलमै मानौ उहाँ हुनु हो भने मलाई आशा छ उहाँ छुट्नुहुन्छ छिटोभन्दा छिटो उहाँले जेलमै रहेको अवस्थामा पनि चुनाव मजाले जित्नुहुन्छ बरु शीर्ष जेलभित्र भए पनि रवि लामिछाने पार्टी चलाउने चुनाव जित्नुहुन्छ ए बाबा मैले तपाईलाई एकदम बन्छ गगन थापाले ठुला कुरा गरेर हुन्छ रवि लामिछानेलाई उहाँले अरबौं सहकारी ठगी गरेको यहाँ उहाँ भनेर आरोप लगाउनु हो नि तपाईलाई म भन्न चाहन्छु के गगन थापामाथि चाहिँ आरोप लगाएको होइन र रवि लामिछानेले संसदको रस्टममा उभिएर 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने को अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौंको हेराफेरी गर्ने को हो त्यति मात्रै होइन उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नक्कली किसान भनेर प्याकबाट करोडौं रुपियाँ जिप्ट्याउने को भन्ने सङ्गीन प्रश्न उठाउनु भएको छ मैले पाएको सूचना अनुसार रवि लामिछाने चाहिँ केही समय टिकेको भए अवश्य पनि यो कुरामा छानबिन भएर रविजीको ठाउँमा गगनजी पुग्नुहुन्थ्यो होला अब फेरि रविजी निस्किनु भयो भने गगनजीको पालो त्यो अब रविजीले त घोषणा गरिसक्नु भएको छ यो देशमा सैकडौं जेल थप्नुपर्छ हजारौं भ्रष्टहरूलाई तलाउनु पर्छ कति जेलहरू खाली गर्नुपर्छ त्यहाँ निर्दोष मान्छे पनि छन् यो देशमा राजनीतिक लुट खसोट बचाउने प्रशासनिक लुट बचाउने अपराधी गुण्डा माओवादी आवारा लफङ्गाहरूलाई जेल हाल्नुपर्छ भनेर उहाँले ऐलान गर्नुभएको छ र रवि लामिछाने एउटा कुरा त स्वीकार्नुपर्छ नि उहाँ गृहमन्त्री हुँदा उप प्रधानमन्त्री हुँदा उहाँलाई भ्रष्टाचारको दाग लागेको त हामीलाई थाहा छैन अब मोहनजङ थापाको प्रसङ्ग उनीहरूले तेर्साएका छन् म भन्न चाहन्छु ठिक छ एरेस्ट गरेर अनुसन्धान गर्नु सम्पत्ति शुद्धिकरण लगाउनुहोस् तपाईँहरूले गरिरहनु भयो होला त रवि लामिछानेको सम्पत्ति कहाँ छ के छ तपाईँहरूले आकाश पाताल धुई पाताल सबै खोजे होइन जीवी राई कहाँ छन् 3 त्रिलोक 14 भवन आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवनबाट खोजेर ल्याउँछु भनेको जीवी राईको आज अत्ता पत्ता छैन लापत्ता छन् कहाँ छन् जीवी राई भनेको सहकारी केसको गब्बर सिंह हो भने बिचरा रवि लामिछाने साम्बाजी जस्तै हो त्यस कारणले गर्दाखेरि जीवी राई नपक्रिने इन्टरपोलको रेड कर्नर नोटिस छ भनेर दलिन गनेर बस्ने अनि रवि लामिछानेजीलाई मात्रै भिक्टिम गर्न खोज्ने भोलि रवि लामिछानेलाई केही भयो भने के हुन्छ आज उहाँलाई निन्द्रा लाग्दैन खाना रुच्दैन बिचरा रवि लामिछानेजीको अवस्था सम्झिँदा म एकदमै भावविहल पनि हुन्छु भावुक हुन्छु मैले आफूलाई कन्ट्रोल गर्न सक्दिनँ त्यसकारण इट्स टु मच म यति भन्न चाहन्छु रवि लामिछानेको साथमा भगवान हुनुहुन्छ गड ब्लेस यु विश यु अल द बेस्ट भन्न चाहन्छु जुन दाइलाई देखे सक्दिन भाउजूलाई सक्छु भने रवि लामिछानेलाई गलाउन नसकेपछि यतिखेर फेरि इन्दिरातिर लागेका छन् अब एउटा कुरा के छ भने छोड्दिनुस् त कुरा अब गगन थापाको राजनीतिक फ्युचर डार्क छ
रवि लामिछाने भोलि क्लिन चिट लिएर आयो भने त्यतिखेरको रवि लामिछाने सिंह हुनेछन्, बाघ हुनेछन्, रवि लामिछाने सबैमाथि हावी हुनेछन्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, रवि लामिछानेको बारेमा सदाशयता राखियोस्, किनभने राजनीतिक मुद्दा बनाएर खेद्ने काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो 7.5 वर्ष यो देशको हेड अफ द स्टेट हुनुभयो, प्रशासनको चप्पा चप्पा थाहा छ, रक्षा मन्त्री हुनुभयो, सांसद हुनुभयो, उहाँलाई अनुभव छ। उहाँले त्यतिकै भने होला र त्यो कुरा रवि लामिछाने प्रति सफ्ट कर्नर त्यतिकै देखाउनु भएको छ। म अवश्य जान्छु, भेट्छु, बाँकी कुरा भलाकुसारी गरेपछि तपाईँसँग आउँछु र यहाँनिर रवि लामिछानेको कद घटाउन सक्छ भनेर भोलि इन्डो वेस्ट गगन थापाहरूले दुर्गा प्रसाईको एउटा बुकुरो खडा गरिदिने र रवि लामिछानेलाई माइनस गर्ने पनि खेल चलिरहेको छ। खबरदार, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेले सम्भावित हुन सके पार्टी एकता गर्ने, अब त्यसपछि अगाडि बढ्ने र दुर्गा प्रसाईले छिर्के हान्ने कुरा यहाँ हुनै सक्दैन। उहाँहरू अगाडि बढ्नुपर्छ। अब बालेन शाहको कुरा गरौँ, उहाँले कति राम्रो काम गर्नुभएको छ काठमाडौँको ब्युटिफिकेसनको लागि, एकाध विवादास्पद कुरा बाहेक सबै राम्रो काम गर्नुभएको छ। हर्क साम्पाङले हिलोबत चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समितिको पक्षमा काम गर्नुभएको छ। श्रम संस्कृति पार्क बनाउनु भएको छ, 1 पैसा भ्रष्टाचार गर्नुभएको छैन। यस्ता युवाहरू मिलेर देश बनाउँछु भन्दा हामीले भोल्टियरवादी मान्यता अप्नाउनु पर्छ कि पर्दैन? म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति म 30 साल जस्तो खडा हुन्छु भनेर आउनु पर्नेमा नयाँ आउने नहुने किचबिच गर्ने कुडा कर्कड झार पत्कर जस्तो 12 हातको टाढाले जस्तो उनीहरूलाई छुनै पर्ने, उनीहरूलाई याकुलाले पेल्नै पर्ने, पेल्दा जेलजाल ठेलठाल गर्नुपर्ने, घेराबन्दी गर्नुपर्ने, समाप्त पार्नुपर्ने, बदनाम गर्नुपर्ने कारण के छ? अब पुण्यजी उसो त हामी अन्त्यतिर पनि छौँ। अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, यतिखेर अब जुन रासपाको क्रेज पनि निकै देखिएको छ, घरदैलो अभियान पनि अगाडि बढेको छ। अबको भविष्य कस्तो देख्नुहुन्छ रूपन्देहीको? पछिल्लो माहौल जुन 9जना चाहिँ उम्मेदवारहरू पनि सार्वजनिक गरेको छ, अब तोक्ला पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटीमा स्यामुअल पिट हन्टिङटनले स्पष्ट भन्नुभएको छ, पास्ट इज पास्ट, प्रेजेन्ट इज नाउ, फ्युचर इज अनसर्टेन। भोलिको कुरा के हुन्छ भनेर भन्न सकिँदैन, तर मर्निङ सोच डे आजको मितिमा मैले हेर्दा मेरो मित्र खेमलाल भट्टराईजी नेकपा एमालेको तर्फबाट उठ्दै हुनुहुन्छ। म एमाले हुँदासम्म मेरो दायित्व उहाँले जित्नुहोस् भन्ने नै हो, मैले उहाँलाई साथ दिन्छु। तर मैले मात्रै साथ दिएर त हुँदैन। आज जनता के भनिरहेका छन्, रासपाले छनौट गर्नको लागि हुन त कतिले एनजिओवादी परिपाटी भने त्यहाँ जाँच गरेको जस्तो पनि देखियो। अब यस्तै हो, पेलदाल जेलजाल ठेलठाल गर्दै जाने। अब हामी नसुध्रिने, देशमा के सुशासन छ, राम राज्य छ, यहाँ गरिबी महँगी भ्रष्टाचार सबै हट्यो, पर क्यापिटा इन्कम युरोपियन स्ट्यान्डर्डमा पुग्यो, रोजगारी सृजना भयो, सुशासन भयो, सरकारी अफिसमा एकदमै राम्रोसँग सेवा सुविधा सेवाग्राहीलाई विस्तार भएको छैन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार, अनियमितता, विकृति, विसङ्गति, व्यथिति रहँदासम्म, शिक्षा र स्वास्थ्यमा लुट हुँदासम्म, जनताहरूले उद्योग धन्दा खोलेर बिजनेस गरेर खाने अवस्था नहुँदासम्म जनता हामीसँग यति रिसाएका छन्। रूपन्देहीबाट त्यसको सुरुवात हुन सक्छ। यो राप्रपा भन्ने जसले त्यहाँबाट जितेको थियो त्यसको त जमानत बच्छ कि बच्दैन। अब हामी धेरै चोरीफोरी गऱ्यौँ भने भित्तामा पुऱ्याइदिन्छन् जनताले, हामीलाई वज्रमुक्का चखाउँछन्। अब रूपन्देहीको चुनावमा आश्चर्यजनक आदिमय नतिजा निकाल्न रासपा लागेको भन्ने कुरा सुनेको छु। अब हेर्नु छ, लेट्स सी। तर अब म एमालेमा हुँदासम्म त एमाले जितोस् भन्ने आत्मविश्वास मैले राख्नुपर्छ। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। रवि लामिछानेजी, तपाईँ चिन्तित नहुनुहोस्, भगवानले तपाईँलाई रक्षा गर्नेछन् र तपाईँ फुकी पाइला चाल्नुपर्छ। तपाईँ आफ्नाबाट बस्नुहोस्। तपाईँको पार्टीभित्र तपाईँ पछि डिपी अरियाललाई सिद्ध्याएर गगन थापाका सेटिङका मान्छेहरू हावी हुने प्रयत्न भएको छ। त्यसकारण बी केयरफुल, यु हेभ टु बी भेरी केयरफुल, यु हेभ भेरी ब्राइट फ्युचर। म यो भन्न चाहन्छु, विश यु अल द बेस्ट। सर, एउटा क्वेसन सोधेँ, जुन रासपाका राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालजीले एक कार्यक्रममा गएर रवि लामिछानेको राजनीतिक यात्रा मृत्यु भइसकेको छ र जुन अहिले हस्ताक्षर गर्नेको बिट यो नेपाली संस्कृति अनुसार कुनै घरमा मान्छे मरेपछि 30-40 दिनसम्म गएर बस्दिन्छन्, त्यही बिट मात्रै हो, राजनीतिक सिद्धिसकेको छ, मृत्यु भइसकेको छ। मुकुल ढकाल भन्ने चर्चा गर्न लायक पात्र होइनन्। कृतज्ञ मान्छेहरूको कुनै पनि इतिहास हुँदैन। मुकुल ढकाल एउटा मामुली डाक्टर हुनुहुन्थ्यो, विवेकशील साझामा हुनुहुन्थ्यो, हामी जस्तो पोलिटिक्स गरेर आएको पनि होइन। उहाँलाई रविजीले एकैचोटि मैले धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफोरी गर्छ भनेर भन्न खोजेको त होइन, एकैचोटि शिरमा पुऱ्याइदिनु हो। त्यसको गुण उहाँले काँधमै फोहोर गरेर देखाइदिनु हो। मुकुल एउटा रवि लामिछाने राजनीतिक मृत्यु भएको
तेरिका मुकुल ढकाल कौन छ ठुलो पर्सनालिटी जाइन्ट पर्सनालिटी उहाँले जे भन्यो त्यो कुरा सदर हुन्छ भन्ने छ। रवि लामी छानेको अब बिगिनिङ सुरु भयो बल्ल। हर्क साम्पाङ बालेन शाह सहितका पात्रहरूलाई साथमा लिएर हिँड्दा उहाँ त बहुमतमा पुग्ने सम्भावना देखिरहेको छु मैले। साँचो कुरो बोल्नुपर्छ, हामी अलोकप्रिय भएको बेला त्यसको क्रेडिट उहाँले लिन सक्नुहुन्छ। भोलि कति इन्कर्पोरेट गरेर कति इस्टाब्लिस गरेर जानुहुन्छ बेग्लै कुरा हो। अब यो मुकुल ढकालले भनेका कुराको पछाडि लाग्नु हुँदैन। उहाँ बरु गगन थापाको भात खौरे भएर त्यही पार्टीमा छिरे पनि हुन्छ। उहाँको चाहिँ बरु राजनीतिक अस्तित्व के छ त? सर्वोच्च अदालतले पनि उहाँको मुद्दा सिद्ध्याइदिए अवस्था छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने रवि लामी छाने अब अगाडि बढिसक्नुभयो, पछाडि हट्नुहुन्न। हुन्छ सर, Thank you यहाँलाई so धेरै much. धन्यवाद।